इसेवाको एकाउन्टलाई तपाईँले सजिलैसँग आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नै मोबाइलबाट इसेवाको एकाउन्टलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा म तपाईँलाई आफ्नो मोबाइलबाट इसेवाको एकाउन्टलाई कसरी बनाउने र इसेवाको एकाउन्टलाई कसरी भेरिफाई गर्ने यसको बारेमा म तपाईँलाई सम्पूर्ण डिटेलका साथ बताउने छु। भिडियोलाई पुरा हेर्नुहोला। इसेवाको एकाउन्टलाई आफ्नो मोबाइलबाट बनाउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब तपाईँले दायाँ साइडमा देखेको यो माथिको तिनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले थोरै स्क्रोल डाउन गर्दै तलतिर आउनुहोस्। अब तपाईँले यहाँ डेस्कटप साइट भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँको यो पेज डेस्कटप साइटमा खुल्नेछ। अब तपाईँले यसको एड्रेस बारमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ isewa.com.np। यति टाइप गरिसकेपछि अब तपाईँले यसलाई सर्च गरिदिनुहोस्। अब तपाईँले यहाँ इसेवाको नयाँ वेबसाइट पाउनुहुनेछ। अब हामीलाई सबैभन्दा पहिला इसेवाको एकाउन्ट बनाउनको लागि तपाईँले सबैभन्दा तल दायाँ साइडमा रहेको यो रजिस्टर भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ नयाँ पेज पाउनुहुनेछ। अब तपाईँले यसलाई थोरै स्क्रोल डाउन गर्दै तलतिर आउनुहोस्। अब तपाईँले यहाँ केही फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ फुल नेम भनेको छ। तपाईँले यहाँ आफ्नो नामलाई टाइप गरेर राख्नुहोला, जस्तै मैले यहाँ मेरो नाम टाइप गरेर राखेको छु। र त्यसपछि अब तपाईँले सेकेन्डमा इमेल एड्रेस भनेको छ। अब तपाईँले यहाँ आफ्नो इमेल एड्रेसलाई यहाँ टाइप गरेर राख्नुहोला, जस्तै तपाईँले आफ्नो इमेल एड्रेसलाई यहाँ टाइप गरेर राख्नुहोस्। र त्यसपछि रहेको छ यहाँ मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर चाहिँ तपाईँको इसेवाको आइडी हुनेछ, त्यसैले तपाईँले आफ्नो मोबाइल नम्बरलाई यहाँ टाइप गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँ जेन्डरमा सेलेक्ट गर्नुहोस् र त्यसपछि आई एग्रीमा टिक लगाइदिनुहोस् र त्यसपछि आई एम नट अ रोबोटमा पनि टिक लगाइदिनुहोस् र त्यसपछि अब तपाईँले यहाँ क्रिएट भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँको इसेवाको एकाउन्ट क्रिएट भइसकेको छ र अब तपाईँलाई इसेवाले तपाईँको इमेल एड्रेसमा एउटा लिङ्क पठाइदिएको छ। अब तपाईँले त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले आफ्नो मोबाइलमा भएको जिमेललाई ओपन गर्नुहोस्। अब तपाईँले आफ्नो जिमेलमा यहाँ इसेवाबाट पठाइदिएको एउटा तपाईँले मेल पाउनुहुनेछ। अब तपाईँले यसलाई क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँले यहाँ कन्फर्म भन्ने अप्सन देखिराख्नु भएको छ, यो कन्फर्ममा तपाईँले अब एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँले फेरि यो पेज पाउनुहुनेछ। अब तपाईँले यसलाई डेस्कटप साइडमा राख्नको लागि यो माथिको तिनवटा डटमा क्लिक गरेर अब फेरि यो डेस्कटप साइटमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो पेज पाउनुहुनेछ। यहाँ तपाईँले भेरिफिकेसन कोड त्यस्तै गरी पासपोर्ट र एमपिनलाई राख्नुपर्ने हुन्छ। अब तपाईँले सबैभन्दा फर्स्टमा यहाँ कोड देखिराखेको छ। तपाईँको मोबाइलको म्यासेज बक्समा इसेवाले भेरिफिकेसन कोड पठाइदिएको छ, त्यो कोड तपाईँले यसमा टाइप गर्नुहोस्। जस्तै मैले यहाँ मेरो मोबाइलमा जुन कोड आएको छ मैले त्यही टाइप गरेको छु। त्यस्तै गरी अब तपाईँले यहाँ एमपिन भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईँले चारवटा अङ्कको एमपिनलाई टाइप गरेर राख्नुहोस्। एमपिनलाई टाइप गरेर राखिसकेपछि अब तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँले यहाँ न्यू पासवर्ड र कन्फर्म पासवर्ड भन्ने अप्सन देखिराख्नु भएको छ, यहाँ तपाईँले अब पासवर्ड राख्नुहोस्। पासवर्ड राख्दा तपाईँले क्यापिटल अक्षर अङ्क अक्षरमा मिलाएर राख्नुहोला। यसरी तपाईँले न्यू पासवर्डमा जे राख्नुभएको छ कन्फर्म पासवर्डमा पनि त्यही राख्नुहोला। राखिसकेपछि अब तपाईँले यहाँ भेरिफाई एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँको इसेवाको एकाउन्ट बनिसकेको छ। अब तपाईँले यसलाई क्लोज गरेर तपाईँले आफ्नो इसेवाको एप्लिकेसनबाट आफ्नो मोबाइल नम्बरलाई राखेर लगइन गर्नुहोला, जस्तै मैले यहाँ मेरो इसेवा एकाउन्टलाई ओपन गरेको छु। र त्यसपछि अब तपाईँले यसलाई नेक्स्ट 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 गर्दै जानुहोस् र त्यसपछि अब तपाईँले यो गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर भनेको छ, यहाँ तपाईँले आफ्नो मोबाइल नम्बरलाई टाइप गर्नुहोस्। मोबाइल नम्बरलाई टाइप गरिसकेपछि अब तपाईँले यहाँ तल सबमिटमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँ सबैभन्दा माथि देखिराख्नु भएको छ यो टिकमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईँले यहाँ लगइन भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ मोबाइल नम्बर अटोमेटिक रूपमा आइसकेको छ भने अब तपाईँले यहाँ पासवर्ड अथवा एमपिन भनेको छ, अब तपाईँले यहाँ अघि राख्नुभएको चारवटा अङ्कको एमपिनलाई राख्नुहोस्।
एमपिन लाई राखिसकेपछि अब तपाईले यहाँ लगइन भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गरेर यसलाई लगइन गर्नुहोस् र त्यसपछि तपाईले यो यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईको मोबाइलको मेसेज बक्समा ई सेवाले भेरिफिकेसन कोड पठाइदिएको हुन्छ त्यो कोड तपाईले यसमा टाइप गर्नुहोस् यसमा टाइप गरिसकेपछि अब तपाईले यसमा सबमिट गर्दिनुहोस् यति गरिसकेपछि अब तपाईको ई सेवाको अकाउन्ट खुलेर आइसकेको छ अब तपाईले जति पनि यो ई सेवाबाट काम गर्न सक्नुहुन्छ त्यो सबै भिडियो मैले यो स्क्रिनमा राखिदिएको छु तपाईले स्क्रिनमा आएको भिडियोलाई क्लिक गरेर हेर्नु होला।